यो त यहाँ पासवर्ड सेम छ सर। पासवर्ड सेम छ। हजुर तपाईको इन्टरनेट कनेक्सन आएको थिएन। पाउनुस् है यो तपाईको मैले चलाएछु। ल अब हामीले तपाईलाई यहाँसम्म चाहिँ सिकाएका छौं हैन। यसलाई चाहिँ हामीले सेभ गरेर पख्नु है चाहिँ कन्ट्रोल ल न्यू सिन भयो। तपाईलाई हामीले अब यसैबाट तपाईले बनाउनुस्। ल के हामीले काम गरियो र ती सबै कुराहरु तपाईले गरेर देख्नुस् हामीलाई। टेरेन ल्याउनुस् के हो कन्फ्युज भएको कुराहरु एकदम मजाले सोध्नुस् है। ओके सर। म्याप कुनमा त्यो माउन्टेन टेरेन टेम्प्लेटमा जानुस्। टेम्प्लेट हाइट म्याप ट्रेन गरे त्यहाँ हाइट म्याप लार्ज भन्ने छ। ओके यही गर्नु त कुनै गरे नि हुन्छ नि सर। जुन गर्दा पनि हुन्छ एउटै यसमा अब माउन्टेनको पार्ट पनि तपाईले आफै बनाउन सक्नुहुन्छ है। कसरी भन्दाखेरि त्यो हाइट म्याप भन्ने साइडमा देख्नु भएको थियो त्यो ब्ल्याक एन्ड व्हाइट वाला पहिला कन्टेन्ट सिन ट्याबबाट माउन्टेनलाई सेलेक्ट गर्नुस् त सिनबाट टेरेन्टलाई सेलेक्ट र यहाँ हाइट म्याप भन्ने छ एउटा हैन यो हो। यो हाइट म्यापलाई तपाईले फोटोशपमा लन्च गरेर यस्तै खालको एउटा आफ्नो ब्ल्याक एन्ड व्हाइट खालको एउटा व्हाइट पार्ट तपाईलाई भनिसकेको छु मैले। धेरै व्हाइट बनाउनु भयो भने धेरै माथि उठ्छ है। यतिको धमिलो बनाउनुस्। व्हाइट पार्ट चाहिँ हाम्रो माउन्टेन उठेको छ है र ब्ल्याक पार्ट चाहिँ तलको ग्राउन्ड पार्ट है त। ओके माउन्टेन पनि आफ्नै तरिकाको र कलरिङ पनि आफ्नै तरिकाको बनाउन सकिन्छ है त। यसलाई हाइट स्केल कम गर्दा पनि भयो। यसले जुम एकैचोटी कसरी गर्ने यसलाई? जुम आउट कन्ट्रोल शिफ्ट र जुम आउट गर्नुहोस् त अलि छिटो जुम आउट हुन्छ। हजुर खै एकछिन यो राम्रो भएन सर मलाई मन परेन। कन्टेन्टबाट अर्को माउन्टेन चुज गर्नुस् न भाइ। सेटमा गएर सेटमा यही बेला ठिक थियो सर। यही गर्नुभयो तपाईँ हो? यही गरेको थियो। के भयो अब चाहिँ यसलाई सिलेक्ट नगरिकन यहाँ माथि होम जस्तै देख्नुभयो होम ट्याब हजुर यसमा क्लिक गर्नुभयो भने अटोमेटिक जुन ठाउँमा सुरु भयो थियो त्यही जान्छ है त। अब यसमा हैन त्यो इमेज कहाँ थियो त्यो ओके लोकेसन पनि थाहा हुनुपर्छ है कुन ठाउँबाट मैले लिएर आएको थिएँ र यहाँ ठिकै छ। कन्टेन्टमा जानुहोस् त। ए पहिला तपाईले कलरिङ गर्नुहुन्छ र यसलाई सर कलरिङ के गर्नुहुन्छ पहिला कलरिङ को गर्नुहुन्छ कि
पहिला सर यसको त्यो के अरे त्यो घर राख्ने छ, घर राख्ने यसमा त्यसमा प्रप्समा जानुस्, त्यो प्रप्समा हजुर प्रप्स फोटो ट्याब सबबाट के फोटोसपबाट Props. भन्नुहोस्। पहिला यही कन्टेन्ट ट्याबबाट प्रप्समा जानुहोस्, सेटको कन्टेन्ट प्रप्स र तल एरोमा जानुहोस्। त्यसको साइडमा एरो छ है, प्रप्स लेखेको साइडमा क्लिक क्लिक र तल अनि 3D स्पेस हजुर स्पेस 3D र लास्टमा छ एउटा यो गर्ने टावर। अब स्केलिङ टुलले सेन्टरबाट माथि तान्नुहोस् है त, माथि माथि लिएर यसरी? जानुहोस्। Control Shift सेन्टरको पोइन्टलाई ड्र्याग गरेर माथि लिएर जानुहोस् है। ओके अनि यसरी सर यसरी ठिक्क हुन्छ हैन, टेरेनको ठिक साइजको। ठिक छ, साइड साइड हाल्नुपर्छ। ठिकै छ, ठिकै छ, ठिकै छ। पहिला त्यसलाई सिलेक्ट नगरिकन है, केही चिजलाई पनि सिलेक्ट नगर्नुहोस् पहिला ल। हजुर र अब होममा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् सिन ट्याबमा तपाईँको तिनमा टावर सेलेक्ट छ अहिले। सरी बाहिर क्लिक गर्नुहोस् यता 3D भ्यूपोर्टमा बाहिर क्लिक गर्नुहोस् त। हजुर र अब बल्ल होममा क्लिक गर्नुहोस् त। आयो सर आयो। सर त्यो फोटोसप फोटोसप ओपन गर्नुहोस्। फोटोसप हार्ड छ सर यो। अब त्यो पिक्चर हाम्रो डेस्कटपमै छ है, ओपन गर्नुहोस्। डेस्कटपमै होला, डेस्कटपमै छ। डेस्कटप ठिक छ। अब यसलाई सर के गर्नुभएको थियो तपाईँ? न्यू के गर्नुभएको थियो? न्यू र अब यसको साइज हेर्नुहोस् है, साइज मैले कति गरेको थिएँ, विथमा मैले 5300 गरेको थिएँ 5300 र हाइटमा चाहिँ हाइट ठिकै छ, हाइट त्यति नै ठिक छ, 331 ठिक छ। ओके अनि सर यसमा विथलाई मतलब 500 मतलब 5300 के किन राख्नु भएको छ? त्यो हाम्रो ठिक साइज बनाएको है, त्यो पहिला हामीले आफै ट्राई गरेर गर्नुपर्छ। ठिक्क साइज तपाईँले त्यसपछि बल्ल थाहा हुन्छ है। एउटा साइज लिएर त्यसलाई मिलाउनुहोस्, त्यसपछि अलिकति ठाउँ रहन्छ है, त्यसपछि त्यसलाई अझै कम गर्नुहोस्, अझै कम गर्नुहोस्, त्यस्तै गर्दै गर्दै हामीले एउटा फिक्स साइज लिएको 5300 है। ओके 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 लिनुहोस्। यसमा गएर कपी के हो छ? कन्ट्रोल जेड गर्नुहोस्। कन्ट्रोल ए हजुर कन्ट्रोल सी। अब अर्कोमा गएर कन्ट्रोल भी। ठिक छ। अब चाहिँ त्यहाँ माथि मुभ टुल छ है, टपमा त्यसले त्यो पिक्चरलाई ड्र्याग गर्नुहोस्। होइन कन्ट्रोल जेड गर्नुहोस्।
कन्ट्रोल जेड हैन कन्ट्रोल फेरि अब त्यसलाई पेस्ट गर्नुस् कन्ट्रोल भी गर्नुस् कन्ट्रोल सी कन्ट्रोल सरी जेड कन्ट्रोल सी गरे त्यसमा पेस्ट कन्ट्रोल अब मुभ टुलले त्यसलाई इमेजलाई मात्रै ड्र्याग गर्नुस् इमेजलाई ड्र्याग गर्नुस् त इमेजलाई नि गरिरहेछ रोक्नुस् त हो त्यसरी ए यसरी ए हस् त्यसपछि अब यसमा होरिजेन्टल फ्लिप गर्नुभएको थिएछ अर्कोमा जानुस् त अब कहाँ थियो त्यो फ्लिप होरिजेन्टल गर्ने यसमा सरी एकछिन एडिटमा जानुस् एडिटमा जानुस् एडिट फ्लिप होरिजेन्टल इमेजमा जानुस् माथि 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 सरी सरी तल ट्रान्सफर्म भन्ने देख्नुभयो हजुर ट्रान्सफर्म त्यसभित्र हेर्नुहोस् तल ट्रान्सफर्म फ्लिप होरिजेन्टल फ्लिप होरिजेन्टल कन्ट्रोल सी कन्ट्रोल भी अब यो धेरै जुम इन चाहियो भने तपाईको त्यहाँ जुम टुल छ अब चाहिँ त्यही त्यसको साइडमा अर्कोलाई क्लिक गर्नुस् त सुरुमा लिएर आएकोलाई क्लिक गर्नुस् यहाँबाट हैन त्यो ठिकै छ त्यति जुम इन गर्नुस् अलिकति अच्छा कन्ट्रोल जेड कन्ट्रोल जेड ठिकै छ है जुम आउट गर्नुस् जुम आउट गर्नुस् फुल जुम आउट ल अझै जुम आउट ल ठिक छ अब सुरुमा जुन इमेज हामीले लिइरहेको थियौँ त्यसलाई सिलेक्ट गर्नुस् एकपटक क्लिक मात्रै क्लिक गरिसकेपछि यता लेयर 1 मा क्लिक छ है लेयर 1 सेलेक्ट भयो अब यसलाई कन्ट्रोल सी गर्नुस् कन्ट्रोल सी कन्ट्रोल भी अब यसलाई ठिक ठाउँमा गएको छ अटोमेटिक अब सेकेन्डमा लिएर आएकोलाई सिलेक्ट गर्नुस् सेकेन्ड भएको छ लेयर 2 सिलेक्ट भयो त अब कन्ट्रोल भी गर्नुस् अब ड्र्याग गर्नुस् यसलाई त्यही छ है हैन कन्ट्रोल जेड त्यसको साइडकोलाई त्यसको साइडमा जुन छ त्यसलाई ड्र्याग गर्नुस् त यसलाई छ ड्र्याग गर्नुस् त ओके यो गरे कन्ट्रोल सी अनि हैन रोक्नुस् त हजुर यसलाई यसरी ड्र्याग गर्नुस् भनेको पेस्ट भएर अर्कोको माथि गएर बसेको छ है यो त्यही भएर अब चाहिँ हामीलाई लास्ट कुन चाहियो अब सबभन्दा सुरुमा जुन लिएर आएको थियौ त्यही चाहियो है ओके फर्स्ट अब त्यो कता गयो होला सेन्टरकोमा कन्ट्रोल जेड सेन्टरमा जुन छ त्यसकोमा है र यो अटोमेटिक ल भयो ठिक छ यति ठिक छ ल अब यसलाई फाइलमा गएर अलिकति त्यो देखिन्छ त्यो केही हैन है त्यो धेरै जुम इन गर्दाखेरि देखिएको है यति नै तपाईले सेभ गर्नुस् सेभ एज सेभ अन योर कम्प्युटर color यसको फर्मेट नेम जंगल बैकग्राउंड के लेख्नु फर्मेट जेपीजी अब यो प्रोसेस हामीलाई धेरै सजिलो केमा हुन्छ भन्दाखेरि जस्तै तपाईले फरेस्टको सिन बनाउनु भयो हैन हजुर सर
हो फरेस्टको सिनमा तपाईँले अलिकति धेरै हेल्प गर्छ है यो प्रोसेसले, ए किनकि हामीलाई फरेस्टमा धेरै ट्री चाहिन्छ होइन, हजुर कुनै सर। ट्री चाहिँ हामीलाई देखाउनको लागि मात्रै हुन्छ होइन। हजुर हो त्यही भएर हामीलाई धेरै हेल्प चाहिँ हाम्रो फरेस्टको सिनमा हुन्छ यसले है। ओके अब हाम्रो त्यो टावरलाई सेलेक्ट गर्नुहोस् टावर र त्यसलाई मेटेरियल्समा गएर मेटेरियल्स ट्याबमा र बेस कलरलाई डबल क्लिक, भर्खरै तपाईँले बनाएकोलाई ओपन। र अब एलटी टर्निङ गरेर हेर्नुहोस् त, यसलाई चाहिँ सानो माथिको हाइट मात्रै सानो बनाउनुहोस् है। अब हो त्यसरी। अब एलटी टर्निङ गरेर हेर्नुहोस् त कस्तो देखियो अहिले। सरी जुम आउट गर्नु पर्दैन, यसरी टर्निङ गर्दा हुन्छ है। एलटी टर्निङ माथि माथि यो चाहिँ के भन्छ सक्नुहुन्छ है, मैले गर्दा देखाइदिन्छु। हजुर हो यसरी के। हुँ अब यो धेरै सानो भयो होइन, धेरै कुच्चे जस्तो देखियो। अब यो तपाईँले बुलेटमा कन्टेन्टमा सरी सिन ट्याबमा बुलेटलाई सेलेक्ट गर्छु। यहाँ हाइट अफसेट तपाईँले चलाइसक्नु भएको रहेछ है। हजुर यसलाई डबल क्लिक गरिदिन्छु नाममा। अब त्यो कता गयो, तल गएको छ कन्ट्रोल जेड, यसलाई अझै सानो, यसलाई सही ठाउँमा लगाएर राखिदिन्छु। ल ठिक छ। अब बल्ल टावरलाई सिलेक्ट गरेर हाइटलाई हेर्नुहोस्। अब आर स्केल अलिकति है त, यसरी मिलाउनुहोस् न। ल ठिकै छ, अलिक ठुलो। ल ठिक छ, ल ठिक छ सर। त्यो भयो। ओके सर कन्टेन्ट ट्याब ट्रीमा कस्टम ट्री टेम्प्लेटमा टेम्प्लेटमा गए। अब प्रप्सलाई अफ गर्नुहोस् माथिबाट, प्रप्सलाई अलिकति सानो बनाइदिनुहोस्, धेरै देख्यो। अब यहाँबाट एउटा ट्री चुज गरेर राखिदिन सक्नुहुन्छ है त। स्टार्ट ग्यादरिङ ट्री 12 ठिकै छ हैन? ठिकै छ। त्यो त तपाईँको सिनको अनुसार हुन्छ, त तपाईँलाई कति ट्री चाहिन्छ होइन। ओके पहिलेलाई 5 नै गरौँ। 5 साइज अब त्यसको हाइट पनि हेर्न सक्नुहुन्छ, ट्रीहरूको साइज हजुर। हाइट भेरिएसनमा गएर है। हाइट भेरिएसनलाई तपाईँले चेन्ज गर्नुहोस् त, सानो ठुलो हुन्छ है त। ठिक छ। र तपाईँले बनाउँदाखेरि त्यहाँ माथि भिडियो मेमोरी पनि हेर्नुहोस् कतिको छ है। तपाईँको भिडियो रेन्डर भएर निस्किने भिडियो मेमोरी कति हुन्छ है, त्यो तपाईँले एनिमेसन 0.0 एनिमेसन दिइसकेपछि तपाईँको ओके इतिहास छ। अब यसमा कन्टेन्ट मिनिमाइज गर्नुहोस् यसलाई। मिनिमाइज अब आइक्लोनमा जानुहोस्। साइक्लोन अब चाहिँ त्यसमा माउन्टेनको रोड रोड त्यही त, बनाउनुहोस्। सी टावर स्काई के थियो छ
अब एकैछिन रोक्नुहोस् त एकपटक हजुर पहिला यसलाई हैन सर यसलाई गर्दा यसको चाहिँ काम भनेको माउन्टेनको जुन जुन पार्टमा माउन्टेन जस्तो देखिएको पार्ट चाहिँ हाम्रो व्हाइट पार्ट त्यो चाहिँ यो भनेको मास्क भनेको चाहिँ हाम्रो कलरिङको पार्ट है रेड जति पनि कलर छ जुन जुन ब्ल्याक जुनमा छ ब्ल्याक भएको ठाउँमा कुन कलर राख्न चाहनुहुन्छ ब्ल्याक जति पनि छ त्यसमा एउटा कलर रेड जति पनि छ त्यसमा एउटा कलर त्यसरी कलर राख्न सक्नुहुन्छ है त्यसलाई लन्च नगर्दा पनि भयो तपाईले है लन्च नगरिकिन तपाईले आफै कलर बनाएर यसमा लोड गर्न सकिन्छ फोटोशपमा जानुस् फाइलमा गएर न्यू नभए लन्च गर्दाखेरि तपाईको ठिक्क साइजको हुन्छ लन्च गर्दिनुस् आइक्लोनमा जानुस् अब त्यो इमेजलाई सेलेक्ट मास्कलाई मास्क क्लिक हैन मोडिफाईमा मास्कलाई मास्क इमेजलाई हाइट म्याप नै लन्च गर्नुस् त्यसलाई लन्च त्यसपछि अब यो ठिक्क साइजको आउँछ भनेर है मैले लन्च गरेको हजुर अब यसलाई तलबाट न्यू लेयर क्रिएट गर्नुस् र अब यो लेयरलाई चाहिँ डिलिट गर्दा हुन्छ यो तपाईको लेयर 1 छ नि यसलाई तलबाट हजुर राइट क्लिक गरेर डिलिट गर्दा पनि भयो र तल त्यहाँ तल न्यू लेयरको साइडमा डिलिट अप्सन पनि छ है हजुर र अब यसमा के गर्न भनेको थिएँ मैले यसमा सर पहिला चाहिँ ब्ल्याक गर्ने पहिला ब्ल्याक छ सिलेक्ट छ है ब्ल्याक नै छ ब्रसलाई ठुलो ब्रसमा सिलेक्ट गर्नुस् पहिले ब्रश टुल कता छ कहाँ छ यसमा टुल्सको माथि माउस राख्नु भयो भने देखिन्छ है नाम लेखेर आउँछ हजुर ब्रसको साइज यसको यहाँ तपाईले हेर्नुस् त हेर्नुस् त के छ यहाँ छ साइज तपाईले अब ब्रस टुलमा गएको बेला यता यो व्हाइट पार्ट देख्नुभयो यो हजुर लेयर 1 लेयर 2 को यसमा तपाईले यहाँ तपाईले यहाँ ड्रा गर्ने ठाउँमा हजुर राइट क्लिक गर्नुभयो भने पनि यही देखाउँछ है साइजहरु सबै ओके ल यहीबाट पनि गर्न सकिन्छ क्लिक गर्नुस् अहिलेलाई साइज फुल गरिदिनुस् पहिला तपाईले रेड गर्नु भन्नुभएको थियो हैन सर हैन ब्ल्याक गरिदिनुस् पुरै ब्ल्याक अझै क्लिक गर्नुस् क्लिक क्लिक जबसम्म पुरै ब्ल्याक हुन्न है ल भयो अब रेड तपाईले ड्रा गर्न भन्दा पहिला एउटा लेयर क्रिएट गर्नुस् है त ओके प्लसमा गएर त्यसपछि त्यो लेयरलाई सिलेक्ट गरेर मात्रै अब अर्को कलर रेड फुल रेड बनाइदिनुस् यता पनि छ है तपाईको कलर चेन्ज गर्ने त्यहाँ मात्रै जानु पर्छ भन्ने छैन यता माथि अच्छा ब्रस ब्ल्याकमा गएको छ अहिले ब्रस ब्ल्याक भएको छ रेड ठीक छ फुल माथि नै लेयर गर्नु हजुर सर फुल यो कुनामा लेयर जानुस् फुल टु फुल रेड हुन्छ है ओके ल अब चाहिँ ब्रसको साइज ठीक बनाउनुस् ब्रसको साइज ठुलो छ बाहिरको माउस राख्नुस् त ठीक छ कन्ट्रोल जेड त्यो डट आएको छ त्यहाँ ल अब यसमा यसरी हैन यता अनि यता अनि यता मम्मी मा र अब तपाईले देख्न सक्नुहुन्छ
हजुर हाइट म्यापलाई पनि तपाईँले लन्च गर्नुभयो भने एउटा के फाइदा हुन्छ भन्दा माउन्टेनको माथि हामीले ड्र गर्न सक्दैनौँ है। हजुर सर माउन्टेन कता कता छ भनेर हेर्न सकिन्छ है। कन्ट्रोल जेड गर्नुहोस् हजुर सर। यसलाई। कन्ट्रोल जेड अब आइक्लोनमा जानुहोस्, आइक्लोन हाइट म्यापलाई सिलेक्ट गर्नुहोस् र हाइट म्याप। लन्च। लन्च लन्च भइसकेपछि यसलाई लेयर 1 छ नि यता, हजुर छ यसलाई सर। राइट क्लिक गर्नुहोस्। राइट क्लिक डुप्लिकेट डुप्लिकेट लेयर, तर Duplicate कुन layer। लेयरमा कुन ठाउँमा हामीले डुप्लिकेट गर्ने त्यो चुज गर्नुहोस्। तलबाट डकुमेन्टमा डकुमेन्ट हामीले तल माथि थर्ड लास्टको है, फोर्थको भने पनि भयो, फोर्थको हो त्यो। यसको सर यसमा नाम चाहिँ तपाईँले याद हुनु पर्यो है त्यसको। ओके, नचाहिने लेयरहरू तपाईँले डिलिट गर्दा पनि हुन्छ माथिबाट। सर गरे ओके त्यसपछि अर्कोमा यसलाई डिलिट माथिबाट क्लोज गर्दा भयो। फोटोसप ओके सर। अनि अरू यो सबै नचाहिनेलाई डिलिट गरिदिनुहोस्। नो, नो अर्कोलाई पनि डिलिट। अब तपाईँले डिलिट गर्दाखेरि अर्को कुन भन्दाखेरि जुनमा हामीले अघि रेडी पारेका थियौँ त्यसलाई डिलिट गर्नुभयो। हजुर केही So, फेरि भएन, होइन गर्नु डुप्लिकेट परेन, अब केही भएन। अब प्लस न्यू लेयर क्रिएट गर्नुहोस्। अब हजुर न्यू लेयरलाई सिलेक्ट भएको बेला चाहिँ तपाईँले लेयर 1 लाई चाहिँ हाइड गरिदिनुहोस्। लेयर 1 लाई हाइड त्यसपछि यसमा ब्ल्याक फुल टु फुल ब्ल्याक भरिदिनुहोस्। अब ठुलो ब्रस बनाएर ओके, राइट क्लिक अनि ओके ब्रसको साइज फुल बनाइदिनुहोस्। त्यसपछि अब ब्रसको साइज सानो अनि रेड कलर चुज गर्नुहोस्। ओके ल ठिक छ। रेड कलर अब चाहिँ हाइट, अब लेयर 1 छ नि त्यसलाई चाहिँ तपाईँले हजुर अनहाइड गर्नुहोस्। त्यसपछि माथिबाट त्यो लेयर 1 लाई चाहिँ नर्मल, माथि नर्मल लेखेको सरी लेयर 2 लाई सेलेक्ट गर्नुहोस्। हजुर त्यसपछि नर्मल छ माथि त्यो, त्यसबाट हजुर छ तल जानुहोस्। स्क्रिन भन्ने छ, स्क्रिन माथि तल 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 नर्मल डिसअर्बिलिटी स्क्रिनमा क्लिक गर्नुहोस्। त्यसपछि लेयर 2 लाई सेलेक्ट गरेर मात्रै तपाईँले रेड कलर नै नयाँ लेयर क्रिएट गर्नुहोस्। हजुर त्यो लेयर 1 मा तपाईँको यो हाइट म्याप भयो, त्यो याद राख्नुहोस्। हजुर लेयर 2 मा तपाईँले पुरै ब्ल्याक बनाउनु भयो होइन, त्यो याद गर्नुहोस्। हजुर ल लेयर 3 मा चाहिँ तपाईँले रेड कलरको ड्र गर्नु पर्यो है। हजुर लेयर 3 लाई सेलेक्ट गरेर अब चाहिँ यहाँ ड्र गर्नुहोस्। ल अब जुन ठाउँमा तपाईँले ग्रे अथवा व्हाइट देख्नु भएको छ त्यसमा चाहिँ ड्र नगर्नुहोस्, किनकि त्यो हाम्रो माउन्टेन भयो है। ओके बाटोको लागि यो साइडमा यता अब तपाईँलाई भिलेज सिन बनाउनु छ होइन, त्यसको लागि चाहिँ यस्तो रोड चाहिन्छ है। अब तपाईँले भिलेज सिन बाहेक अब मोडर्न सिटीको सिन बनाउन चाहनुहुन्छ भने अब मायाबाट छुट्टै रोड बनाएर लिएर आउनु पर्यो होइन। हजुर सर भिलेज सिनको लागि चाहिँ यस्तो रोड काम लाग्छ है। हजुर अनि यसमा यो त ठिकै छ सर ठिक छ होइन। त्यसपछि अब हजुर लेयर 1 लाई चाहिँ हाइड गरिदिनुहोस्। हजुर हाइड त्यसपछि यसलाई अब सेभ गर्नुहोस्। अब तपाईँले स्क्रिनमा अगाडि देख्दाखेरि जुन जुन चिज देख्नु भएको छ नि त्यो हजुर। मात्रै हाम्रो सेभ हुन्छ है। त्यसैले हामीले लेयर 1 लाई हाइड गरेको, लेयर 1 लाई हाइड नगरेको भए हाम्रो त्यो लेयर 1 को पिक्चर इमेज पनि त्यसैसँग सेभ हुन्थ्यो है। त्यही भएर सेभ गरिदिनुहोस्। अब सेभ कम्प्युटर डीमा सिनमा
फर्मेट जेपीजी तल जेपीजी ठीक छ सर नेम चाहिँ अब डुप्लिकेट नै नेम हाइट म्याप 2 लेखिदिनुहोस् यसलाई एकैछिन लन्च गर्नु पर्यो हाइट म्याप खाना पर्यो टु सेभ ओके ओके ल अब आइक्लोनमा जानुहोस् हजुर अनि मास्कलाई डबल क्लिक गरेर हाइट म्याप नै मास्क किनकि हामीले मास्क बनाएको भर्खर है हजुर ओपन र अब चाहिँ देख्नुभयो रोडहरू बन्यो हैन हजुर बन्यो सर र तपाईलाई अब यो के भन्छन् मायामा बनाएको चिजलाई आइक्लोनमा लिएर आउन जान्नुभयो हजुर जान्नुभयो हैन त्यो ठिक छ हजुर जान्छ त्यसपछि ल आजको लागि यति नै है हजुर यस्तै गरी तपाईले आफ्नो सिनहरु सबै रेडी पार्नुस् क्यारेक्टरहरु धेरै चाहिने छ एनिमेसनको लागि हजुर हैन एनिमेसनको कस्तो एनिमेसन बनाउने त्यो पनि सोचेर राख्नुस् त्यसैको अनुसार तपाईले मोडलहरु बनाउनुस् क्यारेक्टर बनाउनुस् हैन हजुर आजको लागि यति नै भोलि अब फेरि कन्टिन्यू गरौँ ल हजुर